Hai, saya Banja Rider. Saya kameramen. Banja, kamu di mana sih? Terus guys, Banja ini tidak mau calon nonton gari ki. Aja boleh. Sararararar, maja le. Apa nih side me? Itu maja le yang di mana sih? Ini mau thori gym lagi. Iya, Banja ini rahim ke awas teh. Ini rahim bahasa. Ini maja le calon nonton. Iya, harus guys. Banja perfect, boleh sih nih bu. Ati mazal nda jana asa sara rara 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 Banyak saya apa gadi, anak tayar orang sama mama air bosus banyak sangat berah masa, orang banyak sama bos ya, sarah rah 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 rah, hari, kami people yang saya jadi sam, lah, pas tuh boyo, hari kamu rasa, macam ini dalu bahasa, banyak ada saya cuma lagu bahasa, hari kamu rasa, banyak ada hari pergi di sana, alsei kami siangja jilid ko, Ramdi, Wanne Thauma, Awastit sam, ayo side saya पुल देही वारी साइड चाहिँ स्याङ्जा पर्छ अनि पुल देही पारी साइड चाहिँ पाल्पा पर्ने गर्दछ स्याङ्जा जिल्लाको रामदी बजार लाइनमा छम अब यहाँ हामी पारी पुल बारी जाने छम त्यता साइड चाहिँ पाल्पा पर्ने गर्दछ यही कालीगण्डकी कालीगण्डकी पुलले चाहिँ हामीलाई पाल्पा र स्याङ्जालाई छुट्याउने गर्दछ Boleh, apa nih? Kode healing, cah, macam mari, cah.
Kita sayang punca, mama pasari punca, ngadi besun baca, mana ngadi ngadi. Nih ulto pare, macet pasari, pasari pasari cu. Niat saya foto kita baca ini dan ini. Bazar line bada dana tarpa didi ko gar tarpa jana lagiraheko cha yaha bada hinera finally hami chai aile didi ko gar aisekeka chham aaja hami yahi basne chham भोलि बिहान चाहिँ यहाँबाट माछा चाहिँ मार्न जाने प्लान रहेको छ अहिले चाहिँ हामी घरबाट निस्किसकेछौं अहिले चाहिँ हामी खोला साइड आज माछा मार्ने प्लान छ नयाँ किसिम यता चाहिँ नयाँ किसिमले मार्नु हुँदो रहेछ हैन त्यही ट्राई गर्दैछौं पछाडी पछाडी मामा Didi awun baca ini. Ayah na, kati time laksa. Aba, tiaga ram, aja dorong macam macam nih. Oh, ram kos tonja, noya tadi kasih kamu. Kotima cepatnya aja. Aja macam aja mamal kotip matni aku kotora. Pohon ya. Pohon ya, ntar oke ya. Pohon ya, mamal ke beze tuh jadi aja. Azul kini ada apa nih mama? Anjay, kami hija aku pool nih dasar, na. Anjay, anjay, pasari ke background kita hija aku pool aja. Aja, kami itu pira macam macam aja. Kami desa kecil, kode hilang aja, kopi hilang aja, noise aja.
शनिबार हैन शनिबार मनाएर गइन्छ आज चाहिँ एकछिनमा मामा बल्छी लिन जाँदै हुन्छ बल्छी ल्याएपछि माछा मारिन्छ कति माछा पर्छ हेरौँ होइन नयाँ किसिमको ट्राई हानिन्छ आज हेरौँ कस्तो हुन्छ आजको माछा मार्ने होइन अब नयाँ किसिमको ट्राई गर्दैछौँ कस्तो हुन्छ है अब राम्रै भयो भने देखिहाल्नुहुन्छ नराम्रो भयो भने देखिहाल्नुहुन्छ हामी चाहिँ अब ल यहाँ खेतमा आइसकेको छौँ अब खोलाको साइडमा यता अगाडि हुन्छ भिनाजु म छु पछाडि पछाडि यो चाहिँ खेत हो धान रोपाइको अनि यहाँ चाहिँ अलिअलि गढेउला खन्न पनि छ मैले मेरो काम चाहिँ गढेउला खन्ने परिरहेको छ कताबाट बाटो फेरि अब कता हो गढेउला खन्ने माछा मार्नले यहाँबाट हामी ठिक्क अगाडि जान्छौँ खोला त्यो साइडमा छ खोला नयाँ किसिमको माछा मार्ने ट्राई गर्दैछौँ आज चाहिँ पहिला चाहिँ भाडालाई सेतो कपडाले बाँध्नु पर्दो रहेछ अनि पछाडिबाट बाँध्नु पर्दो रहेछ होइन बाँधेर भ्याएपछि चाहिँ माथि साइड एउटा सानो पाल पार्ने माछा छिर्नको लागि अनि धेरै ठुलो पनि पार्नु हुँदैन किनभने माछा उम्किने चान्स बढी हुन्छ अनि एउटा मात्र पाल पार्ने अनि त्यसबाट चाहिँ भित्र दाना हाल्नु पर्दो रहेछ अनि दाना खाँदा जाँदा चाहिँ माछाहरू त्यहाँ बसिरहेको हुन्छ अनि उठाउँदाखेरि माछा पर्दो रहेछ दुईवटा भाँडामा पकाउनु रहेछ पोलाउ पुगेन भन्नु मन पर्यो सक्नु छ राम्रो के जान ल्याउनु त सकिन्छ बाँधेर भ्याएपछि चाहिँ सानो पाल पार्नुपर्छ माछा जानको लागि अनि त्यसपछि दाना हाल्नको लागि धेरै ठुलो पनि हुनु हुँदैन यसमा यहाँबाट माछा छिर्ने बल्छी बनाउन सुरु गरिदिनुहुन्छ गढेला थोरै पर्ने क्या आज उम्रेको राख है मैले बल्छी एक किल्ला टन्नै ल्याएको रहेछ त न यो ठुलो माछा ला यसमा त फेरि यो चाहिँ ठुलो माछाको लागि ठुलो बल्छी रहेछ टन्नै रहेछ यहाँ त यो चाहिँ डोरी बल्छीको कहाँ मामा चाहिँ माछालाई जाल थाप्न जाँदै हुनुहुन्छ छ किन नहुने ट्राई हानौँ न कति राम्रो पौड हो ढुङ्गा चाहिँ केही गरिन पछि तिनवटा ढुङ्गा जस्तो अट्ठ्या राम्रोसँग अड्के नि घन्टापछि हेर्ने एक घन्टापछि रेडी भइसक्यो यता बल्छी पनि रेडी भइसकेको छ यतातिर मामाले निकाल्न जाँदै हुन्छ कतिवटा पार्नुहुन्छ मामाको भाग्य कति रहेछ अनि 10 मिनट भएको छैन होला माटो मात्र होला छ के पऱ्यो गफे है त्यस्तो होइन होला नि त त्यो निस्किला नि फेरि दाना निस्केला नि त उसको माछाको माछा 10 मिनट पऱ्यो अरे एउटा उद्घाटन गर्नु पऱ्यो नि दस मिनट भयो भएको छैन कतिवटा पऱ्यो त 10 मिनटमा
Dita pori sa la. Dita. Dita boni ba? Masina. Masina cha. Thulo chai na. Kuala sa na sa kaan na jansa. Kuala kuala mi jani. Mamale. Mamale kati wada parnu bhaye macha chai yesma yani. Macha chai yeso. Le bhai la macha chala. Aba kati dherai bhaye. Macha parecha hai bhanera. Kati wada chha? Chha 10 15 wada. Acha. Lastai dherai parecha yesma ta. Mama chai lastai lucky manche ke. Aaja mamale ke garnu huncha? Jati garnu bhayena mamale aaja ta dara khonu huncha ta malai ta. Itu masih lastnya dera pada Risha. Siapa nama orang? Kau tipu orang kok ya? Jar. Kau tipu niat rahmi ramde. 10 an 10 menit orang punya. Ya, ada dera Risha mana? Sabar, khana itu nggak dapat dana. Dana khususnya. Dana dapat semua orang. Arko thong kamu. Istit talo, entah arko bana beli orang punya. Tapi yang plastik yang murah bata, ni karena bata mana? Itu dunga. Walau di kau di tulu macam pori sih orang ini. Ya cai sabi anda pula dehre pori kerja kado ya cai. Next time kiri kau tihir pori set di dehre. Ya thal ma bawa deh nunca. Ya kado dasa. Bahan cai aja amra alsi anu boy bahan na. Pori cai banyak pori. Istri bannya dana vitral nih cah, tadi kata saya amli sikir aku sam. Mama bantu ini mana itu jarum pas. Istri bantu ya aku ke urit tepar din sam ke amli. Lord na ulan kiri aku macam ni. You ready boy? Wah, isma pun ini dana alni perkiri aku ida cah. Mantra tu alnu pasai nani. Kiri cah mama ko rasa. Wapati pati jadi aja, mama lupa sendiri alni aja. Tari kasih kau disitu tabel lainnya, na. Ali not walik pani mai, sih kira ni, na. Tira mama lah nuba. Mama ke rossi, rossi bunuh perin mama lupa sendiri pajuan baca. Paykaran, mesti ini dah mesti ya. Dari perut tu dia. Kaya apa ni udah dah? Enggak kaya apa mana? Oh, mama ke Ross sih. Kaya dunggal sakit, mau bawa ni pergi kali. Baru bawa on saksi, dunggal cakap nu pasal side side baru. Awal ikut dia udah porsa mama bisu dah. Kotor ayam na otol lah diri. Lah mama lagi bawa nuba. Lah, amre banyak tu masal ini jangan masa. Papa macam ni kalau lagi rahmi masa. Lagi kau tiada usaha banyak leheran. Hey, tu pernah bawa nuba kya? Lah, hilah. Bawa tu orang je. Masa kau ti pada orang sahaja. Leheran. Ye last aja ko masa mari kerja kerja last kerja kerja. Oh, abah, kami kelabu ni sih disam. Ya, ya, ya. Oh, wah, kau ti dera ya? Gangga topan ini panen macam mana jual dah itu? Itu naya record banyak. Gangga topan thal bintara, orang tu? Allah, Allah. Tapi ciri asyik saja, masa dera macam apa? Allah, benda ini saja. Allah, Allah, Allah. Jangan mai ramu sangat Allah, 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 Allah. Kau ti thul thul, okey masa ini 1.5 kilo, 2 kilo, sahaja berat masa ini. Jika kena masa kau ti payah, go. Allah, panen itu kena unik sahaja. Apaan sahaja aldin ini. Wah, lah tetap 3 kilo sahala. Lahai, lahai. Dua kat kilo. Lahai, dua orang, lahai, dua orang macam. Lah. Ada tak? Amla macam mana sih kau ni? Amla didi. Amla didi ni caya aja amla. Esok macam mana pasal bayi? Panas sih kau ini tu boh. Esok sih. Amla caya didi kau idea amla macam mana kau? Tadi dari kau harus tu kau istilah. Pati siapa anda? Tepat tak betul? Dah honda, ekseti, juluk, bahi pani faldi orang macam anda le. Mula bahasa, orang 3 kilo jatuh macam. Puri pani faldi, guna apa? Ia,
ओहो ल ल ल ल ल ल ल ल ल ओहो ल ल ल धेरै छ धेरै छ धेरै छ ल ल ओ धेरै माछा मारियो आज प्रगति भयो अब हामी चाहिँ भोकाएको स्थिति अवस्था छ अब निस्किन्छौँ हामी यहाँबाट बिताबारी हुन्छौँ सबै यो थाङ्नोहरू हो यो माछा मार्ने थाङ्नो हो कटोरामा बेर्ने माछा मार्ने काम हो ल ल हाम्रो भान्जाले चाहिँ तामा बडेमानको हनुमानको गदा झैँ उचाल्नु भएको छ उहाँ चाहिँ हौ ल यो चाहिँ खोलाको तिरमा हाम्रो दिदीहरूको बाँस घारी हो दिदीसँग मागेर अनुमति लिएर हामीले निकालेको हो चोरेको नभन्नु होला गोसाईहरू हुनुहुन्छ यतै यता पनि हुनुहुन्छ हाम्रो भान्जा राजा ल उहाँ पनि अब सरकारी जागिरको काम सकेर आउनुभएको हो हामीलाई भेट्न अब साँझ अरिङ्गाल पल्ने कार्यक्रम छ विशेष कार्यक्रम अब अरिङ्गालको फेरि विशेष भलक बन्दैछ ल अरिङ्गालको हेड चाहिँ उहाँ आजको नाइके ल दिदी चाहिँ हाँस्दै बस्नु भएको छ यतातिर भान्जाले चाहिँ यता तामा फोक्दै हुनुहुन्छ मामा भान्जालाई तामा मनपर्छ हामीलाई फेरि भोलिलाई आज गएर पकाउनु पनि मिल्छ होइन एउटा आज पकाउनु एउटा भोलि हामीलाई जम्ला त होइन त्यसलाई पनि सफा गर्दै हुनुहुन्छ भान्जाले भान्जाको झोलामा आउँछ कि आउँदैन अट्छ कि नै कम्प्युटर ल्याउनु मात्रै भयो कि चाहिँ रक्सी गिलासमा लिएर पुरा माछा मार्न हिँडिरहनु भएको छ सायद कहाँको कहाँको रे कार भन्छ यो साइड चाहिँ आरभन्जे साइडको केटाहरू पौडी खेल्न आएको छैन माछा मार्न जस रमाइलो चाहिँ खतरा रमाइलो गरेछ यहाँ तल चाहिँ पौडी खेल्ने ठाउँ चाहिँ जस दामी रहेछ एकजना खेलिरहेको रहेछ जस मोज गरिरहेछन् केटाहरूले एउटा हातमा रक्सी एउटा हातमा बल्छी लिएर अब हामी चाहिँ यहाँबाट माथितिर जान्छौँ आज चाहिँ लगभग 2 घन्टा मात्र माछा मारियो कपडा पनि धोइयो नुहाइयो अनि त्यति टाइममा ठिकै माछा चाहिँ ठिकै परेको थियो हामीलाई फेरि आइडिया थिएन मेन कुरा अनि भाँडो त भाँडो ल्याइयो तर सानो कटौरा भएछ होइन अलिक ठुलो कटौरा या फेरि थाल चाहिँदो रहेछ सानो कटौरा पनि जस राम्रै माछा परेको थियो अब आइडिया थिएन फर्स्ट टाइम ट्राई गरेको त्यही भएर कहाँ जाने त्यही भएर आज ठिकै ठिकै भयो सोचेअनुसार राम्रै भएको थियो अब माछा मार्ने नयाँ आइडिया सिक्यो अब माछा फेरि मारौँला साइडमा अरिङ्गाल खन्द भनेर हिँडिरहेको छ बहुत दुःख पाइएछ अरिङ्गाल खान भन्दा नि ब्लगको लागि आएको ब्लगको लागि यति दुःख गर्न पुगिरहेको छ अरिङ्गालको लोकेसन यतै बताउनु भएको थियो त्यही भएर यता खोज्न आइरहेछ कथाडको त्यही भएर पारि जम्पानु न बाँदरले भइदिएछ यो चाहिँ बाँदरले ढलाएको होइन रुखहरू सब ढलिरहेको छ यो सबै त्यही भेटिदिएर काटेको होला नि होइन एक्सप्रेसन चाहिँ खतरा दिनुहुन्छ यता अलिअलि यहाँ पनि खाइदिएछ ल लास्टै खाइदिए रहेछ
यहाँ सिमल बुट्टा टुप्पामा रहेछ, चढ्न गाह्रो है यसमा चाहिँ काँडे काँडे देख्न चाहिँ सिमल बुट्टा दुई ठाउँ देखियो। मामा चढ्नुहुन्छ अब ल हामी चाहिँ घर आइपुगेको अवस्था, यहाँ चाहिँ हामीले माछा बिन्दैछौँ दिदीले, यता दिदी हुनुहुन्छ फोनमा बोल्दै हुनुहुन्छ, फोनमा बोलेर अनि माछा चाहिँ यता हाम्रो आज धेरै मार्नु पाइएन, आज एक घन्टा डेढ घन्टा मात्रै मारियो, दिनभरि मार्नु पाएको भए हामीले धेरै माछा गराउँथ्यौँ, आज एक डेढ घन्टामा पनि लगभग छ आधा किलो जति ठिकै छ, यति भए पनि आज चाहिँ हाम्रो रहर चाहिँ पुरा भयो, त्यसैमा खुसी छौँ। हामी चाहिँ यहाँ दिदीको घर आइपुगिसकेछौँ अहिले, यता भेनाजी बोल्नु भयो बस्नु भएको छ त्यो घर, यता चाहिँ हाम्रो भान्जाजी बस्नु भएको छ, थाक्नु भएको छ क्या, यता भेनाजीलाई देखाउनु जाँदो छु हाम्रो घरबेटी भेनाजू, त्यो घरको थकै लगाएर नाङ्गै बस्नु भएको छ, उकालो बाटोमा भारी बोकेर आउनुभयो घर, त्यही भएर चाहिँ भेनाजू शीतलमा बसिराख्नु भएको छ। ठिकै छ भेनाजू, अरू खबर के छ भन्नुहोस्। ठिकै छ ठिकै छ ल, र भाइ सबै भ्याउनु भयो कि अन्त कति दिन लाउनु भयो, कति दिन रोप्नु भयो धान, चार दिन लायो ल, अनि चार दिन चाहिँ रेगुलर गोरु चलाउनु भयो, त्यसपछि आज रोपाई सकेर आउनु भएको छ, घरको पनि भ्याउनु भयो, अरूको परिमा पनि तिरेर सक्नुभयो, हामी चाहिँ आज टन्ना माछा मारेर खाने कार्यक्रम हुँदैछ, सानसाना माछा होइन टुक्राको, ठुल्ठुला माछा ठुलो सिमी पकाउनु गाह्रो भयो, टुक्रा पाएको छौँ, ठुलो ठुलो छ कोही कोही सानो सानो छ, दुई खण्ड छ, आज पोलिन्छ त, आज केटाहरू जागर गरेर हामीले पस्छौँ, हामी त अब सकिँदैन, हामी त दर्शक पऱ्यो, हामी चाहिँ ल बाबु हो भन्ने मात्रै हो, माउ निस्क्यो भने भाग्ने, पोल्यो भने खाइन्छ कि होइन, केटाहरूले पोलिदियो भने खाइन्छ, नत्र आज त्यस्तै हुन्छ, रित्ता फर्किनुपर्छ, केटाहरू एकछिनमा आउने भन्छ, भरे कल गऱ्यो यहाँ के आलुको बोरा धुलो धुलो आइरहेछ त, धन्न भेटी त्यही पनि खाली बोरा ल्याएको है, अब यो बोरा पाउन्न, पल छैन, पल त सानो छ, अब हाम्रो लुक्का रेडी भयो, यहाँ चाहिँ म टिटल हाल्दै बाँध्नलाई, अब चाहिँ हामी घर फर्केको अवस्था 11 बजिसक्यो, अब त्यही अन्त अरिङ्गल पाएपछि अन्त बनाउँला, आजलाई चाहिँ एन्ड हुन्छ, फेरि अर्को भिडियोमा फेरि भेटौँला, के सोचे होला क्या यो कुकुरले के कहाँलाई किन ल्याए आगो बालेछ मलाई भनेछ होला यसले, thank you.
चाहिँ हामी बिहान 5 बजे गएको छ घर फर्किने अवस्था हैन घर फर्किराको अवस्था यता पालतिर साइड बाँदर आइराछ यता साइड मक यता साइड पनि मकै छ हैन यता साइड बारीमा मकै छ यता यस बाँदरले दबाइरहनु भएको छ बिहान साँझ लास्टै मकै चाहिँ ड्यामेज गर्दै गरेछ अहिले चाहिँ हामी ल रोड निर पुग्न लागिसकेछ मामा अगाडि अगाडि हुनुहुन्छ अनि म पछाडि पछाडि यहाँबाट सिधै घर गइन्छ 7 बजे पुग्ने प्लान थियो घर चाहिँ सायद अलिकति ल 7 बजे पुगिन्छ घर चाहिँ